नमस्कार सबैजनालाई हजुरहरूलाई पुनः पनि स्वागत छ हाम्रो सेकेन्ड एपिसोड अफ राउन्ड टेबल डिस्कसन आई एम रिजु ढकाल करेन्टली द प्रेसिडेन्ट अफ द युथ अर्गनाइजेसन युवा यो चाहिँ युवाद्वारा सञ्चालित राउन्ड टेबल डिस्कसनको दोस्रो संस्करण हो जहाँ हामी चाहिँ जेन्डर इन सिनेमा भन्ने बारेमा बढी छलफल गर्नेछौँ हाम्रो यो जेन्डर इन सिनेमा भन्ने राउन्ड टेबल डिस्कसनमा आज हामीलाई साथ दिन आउनुभएको छ हाम्रा 3 गेस्टहरू अभिमन्यु दीक्षितजी निशा अधिकारीजी त्यसै गरी हामीसँग हुनुहुन्छ मीरा खड्काजी वी वेलकम यू टु द राउन्ड टेबल डिस्कसन सो ब्रिफली इन्ट्रोड्युस गर्नुपर्दा चाहिँ अभिमन्यु दीक्षितजी चाहिँ फिल्म मेकर क्याम्पेनर एजुकेटर हुनुहुन्छ अनि करिब 10 वर्षभन्दा बढी यो क्षेत्रमा चाहिँ लागिसक्नु भएको छ वी वेलकम यू सर थ्याङ्क यू त्यसै गरी हामीसँग निशाजी हुनुहुन्छ जो चाहिँ एक्टर फिल्म मेकर साथसाथै टेलिभिजन प्रेजेन्टर मदर सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ र उहाँको विशेष उपलब्धिहरूमा चाहिँ समिटिङ माउन्टेन्स पनि रहेको छ हैन जसमा चाहिँ माउन्ट एभरेस्ट र किलिमान्जारो पनि परेको छ सो वी वेलकम यू टु द डिस्कसनमा थ्याङ्क यू सो मच त्यसै गरी हामीसँग चाहिँ अपकमिङ फिल्म मेकर मीराजी हुनुहुन्छ जो चाहिँ एक्टिङको सेक्टरमा पनि हुनुहुन्छ त्यो साथसाथै उहाँ चाहिँ ब्याचलर्स इन सोसियल वर्क पनि पर्स्यु गरिरहनु भएको छ र उहाँलाई चाहिँ डिफ्रेन्ट आस्पेक्ट्स अफ फिल्म मेकर एक्सप्लोर गर्न त्यसै गरी सोसियल कन्टेक्स्ट डिफ्रेन्ट पार्ट्स अफ नेपालमा काम गर्न चाहिँ बढी इच्छा लाग्छ वी वेलकम यू टु द डिस्कसन म्याम थ्याङ्क यू सो मच हस् सो बिफोर वी मुभ अन टु द टपिक होइन अलिकति चाहिँ मैले दिएको बायोभन्दा बाहेक पनि हजुरहरूको इन्ट्रोडक्सनमा केही छ जुन हजुरहरूले एड गर्नुपर्ने छ र साथसाथै हजुरहरूको फिल्म सेक्टर सिनेमा सेक्टरमा चाहिँ कस्तो किसिमको जर्नी रह्यो ओभर द पास्ट फ्यु इयर्स द्याट युभ बिन हियर त्यो बारे थोरै सेयर गरिदिनु न है सो फ्लोर चाहिँ मैले अभिमन्युजीलाई नै दिएँ ओके थ्याङ्क यू थ्याङ्क यू फर ह्याभिङ मी भन्ने त सो आई गेस मेरो सो आई स्टार्टेड सिनेमा एकदमै जस्तो एज अ स्टुडेन्ट मेरो 4th इयर अन्डर ग्रेजुएट मिडिया स्टडिजको थेसिस पेपर को रूपमा चाहिँ मैले नेपाली सिनेमामा गर्ने छाने चोइस लिएँ अनि त्यसपछि चाहिँ त्यहीँबाट सुरु भयो कि भन्ने चाहिँ उ छ किनकि त्यो बेलामा आई गट अ चान्स टु वाच नेपाली फिल्म्स त्योभन्दा अगाडि चाहिँ नेपाली फिल्म्सहरू हेरिँदैन थियो होइन दिस वाज लाइक वे ब्याक 2007-8 तिर कुरा होइन एन्ड के अरे फिल्म हेर्थ्यौँ र फिल्म मेकर्सहरू कुरा गर्थ्यो अनि सो आई डोन्ट नो इट वाज भेरी डिफिकल्ट फर मी बिकज मलाई ज्वरो आएको थियो अनि इट वाज किनकि त्यो टाइम पनि लाइक हाम्रो भनौँ न डिजिटल रेनेसान्स भइसकेको थिएन अनि म जस्तो सिडीमा पाउँथ्यो नि फिल्म्सहरू अनि सिडीको फिल्म्सहरूलाई नै स्याम्पल गरेर द लास्ट 5 इयर्सको स्याम्पल गरिरहेको थियो आई गट टु मिट द पिपल इन द इन्डस्ट्री एन्ड द काइन्ड अफ फिल्म्स द्याट आई वान्टेड टु मेक अनि द काइन्ड अफ के अरे भनौँ न फिल्म मेकर्स द्याट आई लुक्ड अप टु दिस डिड नट रियली रिप्रेजेन्टेड अनि त्यसैले चाहिँ बरु आफै नै गरौँ न भन्ने हिसाबले सो वी स्टार्ट मेकिङ फिल्म्स आई नो 2012-13 so 2013 मा चाहिँ वी मेड आवर फर्स्ट फिचर लेन्थ फिल्म चेजिङ रेनबोज भन्ने जुन लाइक आइ एम स्योर विल टक अबाउट इट लेटर एन्ड सो त्यो फिल्म बनाउँदासम्म वी वन लाइक टप अवार्ड्स आई वाज वर्किङ विथ अ वुमन डाइरेक्टर वी वर मेकिङ फिल्म्स अन वुमन इस्युज बट लाइक वी गट नो फन्डिङ वी आर अलवेज इन द फ्रिन्जेस क्या एन्ड सो के अरे कसरी त अगाडि बढ्ने भन्ने नै थिएन अनि अर्थक्वेक आएपछि चाहिँ वी गट दिस बिग जोल्ट एन्ड त्यसपछि चाहिँ फिल्म मेकिङ क्याम्पेनिङ र फिल्म एजुकेसनले चाहिँ सँगसँगै लाउनुपर्छ इफ यु वान्ट टु हुन्छ नि क्रिएट एन इम्प्याक्ट भनेर अनि सो वी हेभ दिस अर्गनाइजेसन गाउँथर इन्टरटेनमेन्ट भन्ने वेयर वी मेक सर्ट फिल्म्स वी डु फिल्म क्याम्पेन्सहरू फिल्म क्याम्पेन्स एकदमै जेन्डरकै विषयको वरिपरि फिल्म क्याम्पेन्स गर्छौँ वी वर्क विथ जस्तो म केयुमा पढाउँछु अनि काउन्सिल गर्छु कोलाबोरेट विथ केयुको स्टुडेन्ट टु मेक भिडियो एसेज अन नेपाली कन्टेम्पोरेरी नेपाली फिल्म्स इन फेमिनिस्ट पर्सपेक्टिभ अनि सो 50वटा भन्दा बढी भिडियो एसेज गरिसकेको छ एन्ड एन्ड आइ एम वर्किङ विथ सारा टु मेक हर फिचर लेन्थ फिल्म विच इज के अरे एक मुठी बादल भन्ने जुन चाहिँ अहिले डेभलपमेन्ट स्टेजमै छ अनि डेभलपमेन्ट स्टेजमै चाहिँ वी गट इन टु एनएफटिसी फिल्म बजार वेयर वी गट द रोडड्याम ल्याब अवार्ड अनि त्यसपछि एन्ड लोकानो ओपन डोर्समा गइरहेको छ सो इन्टरनेसनली चाहिँ वुमेन स्टोरिजहरूलाई क्या सपोर्ट आइरहेछ होइन एन्ड नेसनली चाहिँ देयर आर सम सपोर्ट वी हाम्रो प्रड्युसर सो आइम अ प्रड्युसर अनि अर्को प्रड्युसर इज रिचा शर्मा हु इज सपोर्टिङ द फिल्म एकदम म्यासिभली एन्ड द्याट इज अबाउट इट
And I also write reviews for the Kathmandu Post. Yeah, sure. So good to hear that. So moving on to Nishaji, would you like to add something to your bio? I'm sure all of us know you here, but still. Those of you who are watching this right now, hi, thank you for having me here and congratulations. It's really sad that all these accolades do not get still limelight in mainstream media, which is really sad, and I think this table is so important for us to endorse ourselves and let people know what's going on. So I was really impressed. Congratulations and good luck to you. मेरो अरूको थप के पनि भन्नु नपर्ला 2007 देखि I started off my filmic career चाहिँ from Mission पैसा अनि till अहिलेसम्म पनि active छु till 2022 almost 15 years it has been हैन. So I've worked with like 35mm देखि 16mm देखि digital देखि like हुन्छ नि अब एकदम classic sense of filmmaking multi-genre film देखि लिएर to films like Sungava अनि I've done several women leader भएको पनि like action based characters हरुको फिल्महरु पनि गर्न पाएँ. So I have been a part of एकदमै experimental projects हरु पनि which did not do commercially that well but few internationally राम्रो गरे जस्तो Sungava for instance हैन international accolades भएको अनि अर्को चाहिँ commercially successful cinemas हरु पनि couple of them हैन. त्यही हो अहिलेसम्मको लागि अनि अब के भन्ने अब अहिले 15 years सम्म चाहिँ been there actively अब मेकिङ पनि एउटा फिल्म मेकिङ गरेको हो ज्यानाकुटी as a co-investor and a creative director. So मेरो passion चाहिँ खासमा it's weird I'm still like अहिले पनि क्यामेरा अगाडि आइरहेको छु म हैन तर the entire मलाई चाहिँ behind the scene को माहौल behind the scene को the entire journey of making the film before it comes public को view मा the entire making just wrapping it up चाहिँ म एकदमै that's something I live for भने जस्तो लाग्छ. So एउटा short film direction गर्ने आइफ्लिक्स को लागि यो लकडाउन भन्दा अगाडि this is lockdown hit हैन अनि अब बिस्तारै मेकिङ मा so सिकेको पनि मेकिङ हो really interested. Yeah, thank you so much for being here. Similarly Mira ji, so would you like to add something to your bio? So खासमा मैले चाहिँ एज एन एक्टर चाहिँ यो फिल्डमा चाहिँ आएको हो हैन. अस्को इन्टरनेसनल कलेजमा चाहिँ उहाँहरूको फर्स्ट इयरको प्रोजेक्ट हुन्थ्यो त्यसमा चाहिँ एज एन एक्टर चाहिँ मैले परफर्म गरेँ अनि त्यहाँबाट चाहिँ खासमा मेरो अलिकति नेटवर्किङ हुँदै गयो अनि कामहरू पनि पाउँदै गएँ अनि त्यसरी चाहिँ सर्ट फिल्म सिरिज अनि एड्सहरू चाहिँ गर्न थालेँ. राम्रो भइरहेको थियो है सबै राम्रो भइरहेको थियो ठ्याक्क लकडाउन भयो अनि त्यसपछि चाहिँ मलाई एक्टिङ चाहिँ खासमा यत्तिकै कि ऱ्यान्डमली त्यही कलेज प्रोजेक्टमा इन्भल्भ भएर मात्र हो तर त्यसपछि गर्दै गर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्ट हुन थाल्यो के अनि अघि तपाईँले भने जस्तै म्याम बिहाइन्ड द सिनमा चाहिँ म पनि एकदमै इम्प्रेस भएको थिएँ क्या फर्स्ट इयरको उहाँहरूकोसँग काम गर्दाखेरि चाहिँ अनि त्यो फिल्म मेकिङको त्यो एउटा प्यासन छ नि सबै मान्छेहरूसँग म सेटमा हुँदाखेरिको के सो म मात्र मजाले बसिरहेको छु तर त्यहाँ सबैजना चाहिँ पुरै काम गरिराख्नु भएको छ कि कहिले के होइन त्यो चाहिँ एकदमै यस्तो पनि हुँदो रहेछ है जिन्दगीमा भनेर जस्तो भएको थियो कि मलाई चाहिँ किनभने म चाहिँ टोटली आउट अफ फिल्म इन्डस्ट्रीबाट आएको हो कि अनि त्यही भएर चाहिँ त्यो एउटा त्यो चाहिँ थियो अनि ठ्याक्क लकडाउन भएपछि चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ सबैले एक्सप्लोर गरिरहेको बेला चाहिँ म नि ल फिल्म मेकिङ एक्सप्लोर गरौँ भनेर चाहिँ फिल्म बनाएँ लकडाउनमै मसँग स्यामसङ मोबाइल थियो त्यसबाटै भिडियो खिचेर चाहिँ होइन म र बहिनी मिलेर चाहिँ हामीले फिल्म बनायौँ अनि त्यसपछि एक्सपेरिमेन्टल सर्ट फिल्म भन्ने नाम दियो अर्को फिल्म बनायो त्यसरी चाहिँ थुप्रै फिल्म्सहरू बनाउन थालेँ कि मैले अनि त्यसरी चाहिँ ठ्याक्क एउटा किपाला प्रोडक्सनमा चाहिँ एउटा वुमेन मेक फिल्म्स भन्ने चाहिँ डकुमेन्ट्री वर्कसप चाहिँ थियो के अनि त्यहाँ अप्लाई गरेँ सिलेक्सन भयो अनि डकुमेन्ट्री पनि बनाएँ र 9th ह्युमन राइट्स फिल्म फेस्टिभलमा चाहिँ बेस्ट डकुमेन्ट्री जित्न सफल भएको थियो अनि त्यसले चाहिँ झनै मोटिभेट गर्यो कि फिल्म मेकिङमा फिल्म्सहरू बनाउनको लागि सो अहिले चाहिँ एज एन एक्टर पनि अलिअलि कामहरू चाहिँ गरिरहेको छु है फिल्म मेकिङ चाहिँ अझै बढी चाहिँ भयो र इन्डिपेन्डेन्टली चाहिँ फिल्महरू चाहिँ बनाइरहेको हुन्छु म. So thank you so much for all of you for joining us here हैन. अब moving on, since we're talking about gender in cinema, so big things coming up. So hitting right to the point, gender sensitivity चाहिँ cinema को sector मा film making industry मा चाहिँ कस्तो छ? How would you perceive that as a person in there? So how would you like to
से कि जेन्डर सेन्सिटिभिटीको इस्युजहरू हाइलाइट हुन्छ हुँदैन अथवा त्यो रिफ्लेक्सन छ छैन इस्युजहरू अराउन्ड द कर्नर हुन्छ कि सेन्टरमै आउँछ होइन सो हाउ इज इट लाइक बिइङ देयर वुड यु लाइक टु बिगिन Gender sensitivity is a very एकदम गाह्रो कुरा हो कि इनफ्याक्ट अहिले आएर जसरी डाइभर्स भइसक्यो सोसाइटी होइन इन द एन्ड फिल्ममा काम गर्ने मान्छेहरू पनि यही सोसाइटीबाट हो होइन कतै अन्तबाट आउनुभयो होइन सो त्यो पर्सेप्सन त्यो ऊहरू यस स्लोली चेन्ज पनि भइरहेको छ स्पेसली हाम्रो सोसियल मिडियाहरू आएपछि एक्चुली समाज कतिको उदार भइसकेको छ भन्ने कुरा हामीले थाहा पायौँ कि अनि एक्चुली द्याट पर्फेक्ट नेबरहुड हाउस द्याट you know that we thought एउटा सर्टन एउटा फेमिनिन रोल अथवा एउटा घरको छोरी यस्तो हुनुपर्छ त्यो हुन्छ नि त्यो रोल चाहिँ ए होइन रहेछ है पिपल आर आउट देयर नाउ होइन अब हामीले भिडियोजहरू हेर्न सक्छौँ टिकटकमा पनि इट्स भेरी एन्टरटेनिङ सो मेनी ट्यालेन्टेड वुमेन रियली लाइक हुन्छ नि बोल्ड वेमा दे आर अनि आफ्नै घरको कौसीमा दे आर मेकिङ भिडियोज होइन सो मेरो एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ जेन्डर सेन्सिटिभिटी खासमा सोसाइटीमा इट्स अ लिल बेटर एक्चुअल उसमा देन फिल्म्सको डिपिक्सनमा विच इज रियली स्याड इन फ्याक्ट है यसो सोच्ने हो भने चाहिँ अब सेन्सिटिभिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब मेल फिमेल एलजिबिटिआइक्यू प्लस कम्युनिटी होइन यो सबै नै कति ठाउँहरूमा त मेलहरूलाई पनि के जेन्डर सेन्सिटिभ हुन त हामी त कुनै पनि एङ्गलबाट सकि नै रहेको छैनौँ जस्तो फिल हुन्छ कुनै कुनै प्रोजेक्ट्स हेर्दाखेरि चाहिँ भर्सेस यस देयर आर प्रोजेक्ट्स लाइक हुन्छ नि मुकुन्डो नुमाफुङ सुनगावा होइन अब हाम्रो हिस्ट्री सुरु भएको नै आमा माइती घर दुइटै रिलेटेड टु वुमेन हो दो अलिक पर्सपेक्टिभ डिफ्रेन्ट थियो होला बट सुरुवात चाहिँ त्यसरी भयो कि होइन छ तर अगेन जहिले पनि आई थिङ्क फर मी इट अलवेज बोइल्स डाउन टु बिहाइन्ड द सिन र वाइल जस्तै हामीले चाहिँ टिप अफ द आइसबर्ग मात्र हो फिल्म जस्तो लाग्छ कि होइन अनि त्यो पुरै त्यो जति त्यो आइसबर्ग मुनि छ नि होइन त्यसमा कन्सेप्चुअलाइजेसनदेखि लिएर प्रि प्रोडक्सन प्रोडक्सन पोस्ट प्रोडक्सन मार्केटिङको स्ट्राटेजाइजेसनदेखि लिएर अनि बल्ल त्यो मार्केटिङको त्यो स्ट्राटेजीपछि माथि जब पब्लिकमा आउँछ नि बिकज द्याट्स द साइनिएस्ट पार्ट अफ द पिक वी थिङ्क द्याट्स फोक के बट द्याट्स नट के एक्चुली त्यो कन्सेप्चुअलाइजेसनदेखि लिएर त्यो स्क्रिप्टमा काम गर्दाखेरि कतिको वुमेन पार्टिसिपेसन छ त भन्दाखेरि probably Nepali, like worldwide, it's probably 20 to 30% मात्रै होइन नेपालमा चाहिँ कति होला like not even 2%, not even 2% होइन so I've worked in sets where I was the only like a female okay so in a way फेरि that strengthened me personally in what sense भने when I come out of my house to go to any sets, it can be ads, it can be any audiovisual medium platform. I don't consider myself like म चाहिँ एउटा केटी मान्छे गइरहेको छु भनेर के त्यो मेन्टल ब्यारियर चाहिँ ब्रेक गर्न चाहिँ सकेको हो तर ह्याभिङ सेड द्याट त्यो स्ट्रेन्थ र त्यो सपोर्ट सिस्टम सबैको हुँदैन नि त सो जेन्डर सेन्सिटिभिटीमा स्पेसली झन् एलजिबिटिआइक्यू प्लस कम्युनिटीको रिप्रेजेन्ट गर्ने भने सिन्स आई डिड सुनगावा 2012मा आएर फर्स्ट फिचर लेन्थ मुभी बनाउने होमोसेक्सुअलिटीमा भनेको कुरा यत्रो हिस्ट्री पछि होइन 50+ इयर्स अफ नेपाली सिनेमा पछि बल्ल बन्नु र त्यो पनि स्याडली नेपाली मार्केटमा जस्तो लाइक वेल पर्सिभ नहुनु हामीलाई त आफ्टर अ पोइन्ट त डर पनि लागेको थियो कि अब के गर्ने गाली खाने हो कि जुत्ता चप्पल यु नो लाइक हाउ विल पिपल पर्सिभ भन्ने कुरामा नो वान ह्याड डन द्याट बिफोर के भनेपछि 2012मा आएर वी वर पन्डरिङ अपन हाउ पिपल विल टेक अ लेस्बियन कपल नेपाली लेस्बियन कपल है बाहिरको फेरि इजिली नै सो it in itself explains how backward we are भनेर के तर आइ एम होपफुल है अगेन जस्तो त्यो हुन्छ नि स्याड पनि साउन्ड जस्तै आई डिन्ट नो अबाउट हर होइन अब यस्तो यङ फिल्म मेकर्सहरू चाहिँ एक्टिभली पार्टिसिपेटेड हुनु पऱ्यो त्यहीमै हो सो मिरा डु यु हेभ एनिथिङ टु एड अन द्याट कस्तो चाहिँ हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीहरूको अब लाइक सुट गर्नु पऱ्यो होइन आउट अफ भ्याली जानु पऱ्यो भने चाहिँ क्र्युमा एकजना मात्र फिमेल हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ अब त्यहाँ डिस्कसन हुन्छ क्या उहाँलाई लग्ने हो कि
उहाँलाई ड्रप गर्ने हो ओर उहाँसँग एउटा साथी महिला पठाइदिने हो कि भन्ने कुराहरू पनि चलि चाहिँ रहेको हुन्छ के अनि त्यो चाहिँ आई थिङ्क त्यो जेन्डर बिहेभियरमा चाहिँ त्यो कुराहरू चाहिँ परेको हुनसक्छ जस्तो चाहिँ लाग्छ मलाई है त्यो चाहिँ कस्तो अलिकति स्याड चाहिँ लाग्छ कि किनभने म पनि त्यस्तो एक्सपिरियन्स चाहिँ छ मसँग होइन सो त्यसले गर्दाखेरि चाहिँ छ There's still more room for improvement. हजुर So as a reviewer pani haina who's been there reviewing movies, educating young people haina. So how do you think has it been historically changing over the period of time ki gender ko kuraharu in filmmaking industry? Okay, contemporary time mai uni हेर्ने हो नि सो म एकदमै सुई नाम लिएर नै त्यो उ गर्छु त्यो के अरे त्यो गर्न सजिलो हुन्छ होला जस्तो फर इक्जाम्पल छक्का पञ्जा 2 भर्सेस छक्का पञ्जा 3 हेर्ने हो भने देयर इज सम प्रोग्रेस क्या त्यहाँ होइन एन्ड इट्स नट एकदमै अ ग्रेट लिप बिकज भनौँ न द होल आइडिया अफ छक्का पञ्जा ग्याङ उहाँले गर्ने भनेकै के भन्दाखेरि इस्युजहरू बिस्तारै रेज गरिदिने हो अनि इस्यु रेज गरिदिनु लाइक दे बिन डुइङ द्याट फर द लास्ट 20 years होइन एन्ड सो त्यो चाहिँ बेयर मिनिमम हो कि होइन एन्ड एकदमै जस्तो लाइक कन्टेम्पोरेरी टाइममै हेर्ने हो भने हिस्टोरिकली त इट्स बिन एकदमै ब्याड लाइक स्पेसली के हो भन्दाखेरि पुरुष प्रधान समाज हो होइन पैसा कोसँग छ पुरुषहरूसँग छ होइन एन्ड तिम्रो अडियन्स पनि पुरुष नैहरू हो पहिलेदेखि नै होइन र त्यो फिल्म बनाउने पनि पुरुष नैहरू हो एन्ड लाइक इफ यु क्यान अझै हिस्टोरिकली जाने हो भने त्यो सिनेमाको लाइक नियमहरू लेख्ने मान्छेहरू हुन्छ नि तिनीहरू पुरुष हो क्या फर इक्जाम्पल जस्तो महिलाहरूले चाहिँ एकदमै कसरी खिच्नुपर्छ भर्सेस पुरुषलाई कसरी खिच्नुपर्छ होइन पुरुषलाई चाहिँ एकदमै डार्क स्याडोज त्यो एकदमै के अरे मुखको फिचर्सहरू देखिने गरेर होइन महिलाहरूलाई खिच्दाखेरि चाहिँ अझै उसलाई कसरी राम्ररी देखाउन सकिन्छ भनेर खिच्ने त्यो सबै एकदमै पुरै लाइक त्यो पहिलेदेखिकै हिस्टोरिकली नै उ छ कि एन्ड त्यही नै फलो किन भइरहेको छ भन्दाखेरि द्याट इज समथिङ कम्फर्टेबल होला अथवा द्याट इज समथिङ मार्केटले यही खोजेको हुन्छ होला भनेर अनि त्यसरी पनि अलिकति डिभेट गर्न क्या गाह्रो छ कि सबैजनालाई होइन एन्ड ठ्याक्कै सो वी डिड दिस रिसर्च होइन रिप्रेजेन्टेसन अफ वुमेन एन्ड गर्ल्स इन नेपाल सिनेमा होइन जहाँ चाहिँ लाइक वी स्टडी 50वटा फिल्म 50वटा कन्टेम्पोरेरी नेपाली फिल्महरू जुन चाहिँ जस्तो युट्युबमा सबैजना हेरेको छ होइन एन्ड वी स्पोक टु लाइक 23जना फिल्म मेकर्स ओभर जुम अन ड्युरिङ लकडाउन नै हो एकदम लेटेस्ट ऊ छ एन्ड डेटाहरू छन् सो या ठ्याक्कै मैले उयो चाहिँ लाइक अन स्क्रिन र बिहाइन्ड स्क्रिनको रिप्रेजेन्टेसनको कुरा होइन लाइक जेन्डर रिप्रेजेन्टेसन होइन जस्तो अन स्क्रिन हेर्ने हो भने द स्टोरिज आर अलवेज अबाउट मेन होइन लाइक यहाँसम्म छ कि मेन टक 18 times मोर देन वुमेन क्यारेक्टर्स होइन एन्ड लाइक इफ देयर आर 7 पुरुष देयर बी 1 फिमेल क्यारेक्टर होइन एन्ड लाइक एन्ड द वुमेन क्यारेक्टर इन द्याट फिल्म इन भनौँ न लाइक इन बेसिक नेपाली फिल्म भन्यो भने उनीहरूको मिसन इज नट बियोन्ड रोमान्स क्या होइन एन्ड ओन्ली 120जना के 102जना क्यारेक्टर एनालाइज गर्दाखेरि 5जनाको मात्र मिसन वाज बियोन्ड रोमान्स अनि त्यो 5जना पनि रेखा थापाले खेल्नुभएको थियो क्या होइन एन्ड वुमेन आर रियली सिन एज सोसल लिडर्स होइन अनि जुनको असर चाहिँ कस्तो एकदमै आउँछ क्या होइन अनि लाइक इन द लास्ट 10 years 787 लिड रोल्स पुरुषको थियो क्या अनि त्यसै 23 लिड रोल्स चाहिँ महिलाहरूको थियो एन्ड सो द्याट्स द कन्टेन्ट साइड होइन अनि यता मेकिङको साइडमा चाहिँ टेक्निसियन्सहरू जस्तो भन्नु नि लाइक 1151 टेक्निसियन्सहरू पुरुष थियो भने 86जना छ क्या महिलाहरू छन् टेक्निसियन तर लाइक मोस्ट अफ देम आर मेकअप हेयर अनि अथवा जस्तो र अहिले पनि आएर थोरै चेन्ज फर इक्जाम्पल चिसो एस्ट्रेमा द आर्ट डाइरेक्टर इज अ वुमन होइन अनि तर यु नट लाइक द वुमन इज नट उसलाई ऊ दिँदैन क्या उसलाई डिसिजन मेकिङ उसले दिँदैन क्या उसलाई गर्न सक्छन् र टाइपको नै भनेर कन्फिडेन्सै हुँदैन क्या एन्ड लाइक त्यही द पास्ट 10 years 193 पुरुष डाइरेक्टर्सहरू थिए अनि 11जना महिला डाइरेक्टर्सहरू थिए एन्ड सो त्यो जेन्डर्ड
त्यो इम्ब्यालेन्स नै यहाँ देखिसकेको छ कि अनि त्यो चाहिँ जस्तो प्लस जस्ट बिकज युआर अ वुमन डाइरेक्टर डजन्ट मिन त्यो फिल्म इज गोइङ टु बी रिप्रेजेन्टेसनल बिकज यु हेभ टु बी आन्सरेबल टु your investors, you have to be answerable to the market. अनि त्यसको एकदम केही रेडिकल चेन्ज गर्न पनि क्या अप्ठ्यारो हिसाबको छ यो चाहिँ मैले लाइक फर्स्ट उसको लागि यति मात्र भने Thank you so much for enlightening us with that data, किनभने that will be very useful. यसो मलाई थोरै कुरा एड गर्न मन लाग्यो यो फिगर्स एक्चुअली इट्स भेरी स्याड फर मेन एज वेल के यु नो वेन पिपल यस्तो हिरोइजमको कुरा गर्दाखेरि त्यो जहिले पनि लाइक नर्मल मुभी गोइङ अडियन्सलाई पनि त त्यो बडीको इमेजदेखि लिएर सबै कुरा होइन इफ यु हेभ लाइक 6 feet को टल गाई अलवेज जम्पिङ फ्रम लाइक यु नो लाइक त्यो दिस इज भेरी टक्सिक फर मेन एज वेल के अनि यो टक्सिसिटीबाट जब कि यु नो समाजमा इक्वली इम्पावर्ड वुमन एज अ पार्टनर आउन थालिसक्यो आफ्नो लाइफमा होइन यो टक्सिसिटीबाट त्यो ब्यारियर ब्रेक गर्नको लागि नेपालमै बस्ने हो भने बाहिर त दे हेभ लाइक भने चाहिँ एकदमै टक्सिक हो मेनहरूको लागि पनि मोर जस्तो लाग्छ कि मलाई चाहिँ अनि द काइन्ड अफ थिङ्स द्याट आर सोन एज राइट जुन चाहिँ अर्को जेन्डरमा गरिन्छ होइन मेलद्वारा त्यो कुरा जसरी सो गरिन्छ नि ठिक छ यो भने जसरी होइन त्यो चाहिँ आई थिङ्क अनि मलाई त यो आई वुड लाइक टु नेम है यो अहिले केजिएफ चलेर कहिले कबीर सिंह डिड आई वाज लाइक ओ माई गड अब जेन्डरको पर्सपेक्टिभबाट हेर्दाखेरि त नो वे आई वुड अग्री विथ द्याट मलाई बस्दासम्म रमाइलो लाग्यो होला होइन तर जेन्डर पर्सपेक्टिभबाट त्यस्तो मुभी चलिरहेछ कि सो वेट अब केजिएफमा हेर्नुभयो भने अब कति स्क्रिन प्रेजेन्स छ होला होइन ऊ छ क्या यहाँ स्टकहोम सिन्ड्रोम के लाइक द गाई द लिड क्यारेक्टर हि किडन्याप्स द गर्ल होइन अनि त्यस हि किप्स दे गन पोइन्टमा राख्छ अनि फर्स्ट उसमा चाहिँ फर्स्ट लाइन उसले के भन्छ भने के अरे या आई एम यो देयर बिकज अफ माई इन्टरटेनमेन्ट भन्छ पुरुषले होइन अनि महिलाले के भन्छ भने म तिमीसँग प्यार हो गाया टाइपको भनिदिन्छु कि सो त्यो लुक एट द मेसेज मैले यो मुभी त्यसको के अरे इक्जाम्पल किन लिएको भने यो चाहिँ नेपालमा पनि वाइडली वाच्ड भएर है एकदमै धेरै वाच्ड भएको कारणले नट बिकज आइ एम फेभरिङ इन्डियन मुभी तर या मलाई चाहिँ त्यो इदर वे नै टक्सिक नट जस्ट अब सिन्स आइम अ मदर नाउ आई हेभ अ सन एट होम के त्यसपछि म झन् जेन्डर सेन्सिटिभ भएको छु कि कति कुरा त इट्स नट फर माई सन लाइक हाम्रो सोसाइटीको कति कुराहरू त कति रिफ्लेक्सनहरू कति न्यारेटिभ्समा आउने कुराहरू त मेरो छोरालाई कस्तो मिसगाइड गरिरहेको रहेछ त्यो न्यारेटिभ्सहरूले होइन मेरो छोरा यसरी मिसगाइडेड भइरहेछ अब भोलि उसले आफ्नो पार्टनरलाई कसरी ट्रिट गर्ला यु नो लाइक मलाई छोरा भएर चाहिँ झन् इट हेज लाइक सो वी वर टकिङ अबाउट होइन कसरी टक्सिसिटी चाहिँ स्प्रेड भइरहेछ होइन एन्ड इट इज नट जस्ट लिमिटेड टु वान पर्टिकुलर जेन्डर होइन त्यो हेर्दै गर्दा डेटा फिगर्सहरू हेर्दै गर्दा होइन सिङ्गल डिजिट भर्सेस 4 डिजिट फिगर्सहरू होइन 23 versus 7,000, 11 versus 193 होइन दिज आर वास्ट डिफ्रेन्सेस के होइन इन टर्म्स अफ डेटा फिगर्सहरू नै हेर्दा पनि त्यो हुँदाहुँदै पनि होइन नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ रिसेन्टली होइन देयर आर मुभिज द्याट आर फिमेल सेन्ट्रिक एन्ड हुन्छ नि लाउड फिमेल भोइसेसहरू स्ट्रङ फिमेल ओपिनियन्सहरू बोकेको मुभिजहरू पनि छ होइन we've seen आमा यु नो द्याट हेज बिन कल्चरली च्यालेन्जिङ एन्ड देयर इज झोला होइन जसले चाहिँ सती प्रथाको बेलाको कुराहरू गरिरहेछ होइन बुलबुल छ होइन सो बिस्तारै भए पनि आई थिङ्क द न्यारेटिभ अफ फिमेल इन ड्याम्सेल इन डिस्ट्रेसबाट चाहिँ फिमेल एज एन इन्डिभिजुअल होइन एज अ क्यारेक्टर चाहिँ बिस्तारै त्यो न्यारेटिभ चाहिँ आई थिङ्क कहीँ चेन्ज भइरहेछ कि होइन अथवा हाउ लङ डु यु थिङ्क इट विल टेक टु यु नो ह्याभ एन एन्भाइरोमेन्ट वेयर फिमेल actors, female technicians, female filmmakers are regarded for their own capacity, their own quality, rather than just being a female or a mere object of attraction somewhere. So how long do you think that will take along go? And it won't take long if you're taking the lead. I know. Yeah. For example, just to, a lot of the, just for example, like Richa Sharma, Nisha Adhikari, they're turning producers. Yeah. I know. And one support गर्ने फिल्म्सहरू will not be I don't know त्यस्तो डिग्रेडिङ खालको हुँदैन क्या टेक द लिड नै हो सो आई एम करेन्टली प्रड्युसिङ 3 जना महिला डाइरेक्टर्स होइन एकजना सारा शर्माको बारेमा अघि भर्खर भने आश्रुति त्रिपाठी इज डुइङ के अरे ब्रिटिस काउन्सिलको ले गरेको एउटा वर्कसप एन्ड सिल बी प्रेजेन्टिङ इन सेफिल्डको हट डग्स
होइन एन्ड पिङ्की श्रेष्ठाना सी इज अ जर्नलिस्ट हु इज एक्सप्लोरिङ रेसियल रिलेसन्सहरू को बारेमा डकुमेन्ट्री बनाएका छन् आश्रुति एन्ड पिङ्की डकुमेन्ट्री मेकर्सहरू होइन एन्ड या लाइक त्यो इनिसिएटिभ लिने हो होइन एन्ड या त्यो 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 गर्न चाहिँ टाइम लाग्दैन अफकोर्स जस्तो आमा बुलबुल आर good efforts and of course they have their problems for just like Ama is more about कस्तो दुखी महिला हैन अनि त्यसले and Bulbul Bulbul is like about do I go with the boyfriend or do I go with the husband and at the end of the film हैन त्यो त्यसले तर इन्टेन्ट चाहिँ लाई सराहनीय किन छ भन्दाखेरि जस्तो वुमेन सेन्ट्रिक कथाहरू नै भनिरहेको छ नि त हैन त्यो चाहिँ त्यो इन्टेन्टलाई चाहिँ हामीले बढावा दिनुपर्छ के सो जस्तो लाग्छ मलाई हजुर कहिलेकाहीँ चाहिँ टु एड अन टु द्याट होइन कहिलेकाहीँ चाहिँ फेरि फिमेल लाइक नाम जस्तै बुलबुल त्यस्तो भएर फिमेलको स्क्रिन प्रेजेन्स धेरै भए तापनि स्टोरी चाहिँ मेलमै बेस्ड पनि हुनसक्छ कि सो इट इज अ भेरी जस्तै यो चेन्ज हुन लाइक हि सेड होइन आइ एम नट भेरी प्राउड अफ द फर्स्ट प्रोजेक्ट आई प्रोड्युस देन आई रियलाइज कि ओ ल अब जुन चाहिँ कुरामा आफ्नो हुँदैन रहेछ नि ओ यो आई थिङ्क दिस क्यान बी टेकन एज एन इक्जाम्पल होइन टु अरू प्रड्युसर्सहरू फिमेल प्रड्युसर्सहरू सो वाट आई डिड वाज फर्स्ट मुभी झानाकुटी बनाएको थियो आई वाज द को इन्भेस्टर राइट सो आई ह्याड अ डिरेक्टर हि ह्याड अ भिजन अर्को स्क्रिप्ट राइटर थियो अनि स्क्रिप्ट राइटरमा कति कुराहरू त कटपाट गरेको हो बट द्याट वाज एकदमै अर्ग्यानिक कमेडी बनाऊँ भनेर त्यो जेन्डर पर्सपेक्टिभबाट भन्दाखेरि पनि ओभरअल कसरी चाहिँ मुभीलाई फन बनाउने भन्नेतिर लग्यो किनकि देयर वाज अ लट अफ मनी इन्भल्भड अनि we wanted to be organic at the same time we also wanted to make sure that एकदमै out of the नहोस् because we need to recover certain amounts भन्ने प्रेसर चाहिँ थियो कि तर त्यसरी चाहिँ if you are a serious filmmaker and if you are हुन्छ नि एकदमै इस्यु बेस्ड कुराहरू अनि अलिकति सेन्सिटिभ मान्छे छ भने चाहिँ त्यस्तो फिल्म त्यसरी नगर्नु राम्रो हुँदो रहेछ किनकि देन वाट ह्यापन्ड वाज आई अल्सो टुक रेस्पोन्सिबिलिटी अफ द मार्केटिङ अफ द फिल्म एन्ड आई कुड नट मार्केट इट बिकज आई वाज नट कन्भिन्स्ड कि आई वाज लाइक what did we do भने जस्तो भएको थियो होइन इट वाज नट द्याट आई डिडन्ट नो बट त्यो वाइल कस्तो हुन्छ भने मेकिङमा त्यति धेरै फिल हुँदैन कि जब त्यो प्रड हेरिन्छ नि त्यसैले द साइनिएस्ट एन्ड द मोस्ट इफेक्टिभ पार्ट त्यो फिल्म भनेर भन्छु क्या म त्यो किनकि त्यो जस्तै फर इक्जाम्पल हामीले कुनै इन्टिमेट सिनहरू गर्दाखेरि पनि हामीलाई अनसेट फिल हुँदैन कि अनि स्क्रिनमा आफूलाई हेर्दा ओ माई हुन्छ कि सिट मुनि जाने होइन माई गड आई डिड द्याट त्यस्तो हुन्छ सो त्यसको पावर एकदमै ओभर पावर किनकि देन अडियो आउँछ अरू के कुराहरू आउँछ त्यो एम्प्लिफाइड हुन्छ होइन त्यसले लाग्छ क्या हाम्रो सेन्सेसहरूमा धेरै होइन सो या नट भेरी प्राउड अफ झानाकुटी आई मस्ट एडमिट होइन तर लाइक यु सेड या बिचमा पनि कमर्सियल उसमा फ्रन्टमा पनि जस्तै हाम्रो दयाराम दाहालहरू उहाँहरूले फिल्महरू बनाउँदाखेरि लाइक 35मा त्यतिखेर फिल्महरू बनाउँदाखेरि भाउजू होइन अनि थियो हो कि जस्तै विपना थापा निरुता सिंह दे डिड एकदमै स्ट्रङ तर होम बेस्ड क्यारेक्टर भए पनि इट रिभल्भ अराउन्ड देम होइन त्यो दिदीभाइको कथा अनि भाउजूको कथा त्यस्तोहरू चाहिँ त्यो टाइटल नेमै होल्ड गरेको फिमेल सेन्ट्रिक क्यारेक्टर थियो बट एट द सेम टाइम यस उहाँले भने जस्तो सराहनीय हो होइन तर त्यो सबै मेलको लेन्सबाट बनाइएको सिनेमाहरू हो कि हाउ क्यान यु टच अ सब्जेक्ट वेयर यु क्यान नट एम्पथाइज भन्छु क्या म चाहिँ यु क्यान नट एम्पथाइज एटलिस्ट आइ एम नट सेङ फिमेलको कुरा फिमेलले नै बनाउनुपर्छ आइ एम नट सेङ द्याट देयर क्यान बी लाइक मल्टिपल मेल इन्भेस्टर्स इन इट देयर क्यान बी अ मेल डिरेक्टर फर द्याट म्याटर तर स्क्रिप्ट राइटिङमा अथवा क्रिएटिभ डिरेक्सनमा अथवा एक्टर्स ह्यान्डलिङदेखि लिएर वर्कसपमा त देयर हेज टु बी एटलिस्ट म त वान डिरेक्टरलाई फिमेल ओरिएन्टेड फिल्ममा मिनिमम पनि 2-3वटा फिमेल ब्याकअप चाहिन्छ जस्तो लाग्छ कि त्यो फिमेलको सब्जेक्टहरू राम्ररी एम्फसाइज गरेर ल्याउनको लागि कति फिल्महरू इल्युजनमै गरेँ कि मैले पनि ओ फिमेल सेन्ट्रिक छ एक्सन छ एन्ड अल द्याट बट नो इट वाज अल फ्रम द मेल्स पर्सपेक्टिभ अनि कति कुराहरूमा सबटेक्स्टहरू पनि मैले नबुझ्ने मैले यो किन गरिरहेको छु पनि मलाई थाहा छैन होइन त्यो क्लास हुन्थ्यो कि अनि या देयर इज अ ह्युज डिफरेन्स बिट्विन धेरै स्क्रिन प्रेजेन्स र फिमेलले लाइक टाइटल क्यारेक्टर भर्सेस एउटा सानो रोल होइन इट क्यान बी सबै मेल बट एउटा सानो रोल विच मेक्स एकदमै राम्रो इम्प्याक्ट के क्यान बी अ पावरफुल अल्टरनेटिभ जेन्डर अरू जेन्डर देयर
Yeah. could be LGBTIQ plus के community कै कुरा हैन. So it really depends. It is very dicey when we, like a little confusing at times also. सर्ट फिल्ममा चाहिँ काम गरेको थिएँ कि अनि त्यहाँ चाहिँ राइटर पनि फिमेल, डिरेक्टर पनि फिमेल, प्रड्युसर पनि फिमेल, एडिज म थिएँ एडीमा चाहिँ. अनि मसँगै एकजना दिदी हुनुहुन्थ्यो अनि सिनेमाटोग्राफर मेल तर उहाँको असिस्टेन्ट सिनेमाटोग्राफर चाहिँ फिमेल नै हुनुहुन्थ्यो कि. सो त्यो सेटमा चाहिँ मेजोरिटीमा चाहिँ फिमेल नै हुनुहुन्थ्यो कि बडी. अनि एउटा सिन थियो कि जसमा चाहिँ अलिकति यो रिभिल हुने टाइपको थियो कि. अनि त्यसको लागि चाहिँ मेलहरूलाई चाहिँ उतापट्टि राखिएको थियो र फिमेल क्र्यू मात्र थियो कि. एक्टर पनि फिमेल नै हुनुहुन्थ्यो है. र त्यो सेटमा चाहिँ हामी सबै फिमेल हुँदाखेरि त ल म त एकछिन कस्तो होइन इमोसनल भएर है म त एकछिन दिदी हाम्रो डिरेक्टर दिदीलाई चाहिँ एकछिन दिदी भनेर मलाई सास फेरेर होइन कस्तो रमाइलो थियो कि त्यो सेटमा होइन. इम्पावरिङ क्या पुरै त्यो डिभाजहरू मात्र त्यो फिल भएको क्या आफूलाई नै. सो मलाई चाहिँ आइरहेको छ, चेन्ज चाहिँ भइरहेको छ, फिमेल्सहरू आइराख्नु भएको छ. सो आई एम प्रिटी होपफुल है, भेरी होपफुल. अनि फिमेल फिल्म मेकरको एउटा नाम चाहिँ म लिन पूजा गुरुङ होइन. अनि लाइक probably if she gets the right platform she will nail a कति आउटस्ट्यान्डिङ काम गर्नुहुन्छ कि. बट अगेन फन्डिङ इज द इस्यु होइन. दत्ते भन्ने सर्ट फिल्म आई ह्याड गुज बम्स. आई वाज लाइक ओ माई गड. म त पूजा दिदीलाई गएर हक गरेँ. हाउ डिड यु वर्क, कसरी गर्नुभयो, लोकल आर्टिस्ट युज गरेँ, यु स्टेड देयर, they lived and like त्यस्तो खालको फिल्म मेकर्स पनि छ कि. अनि इभन while working for a channel के अरे कथा काठमाडौँ भनेर अहिले जुन खालको स्टोरी टेलिङको सर्ट भर्जन्सहरू तताततै छाइरहेको छ नि त्यस कन्सेप्चुअलाइज गर्ने नै पूजा दियो क्या. सो सी वाज भेरी. अनि म चाहिँ समवन आई रियली एडमायर एन्ड लुक अप टु एन्ड आई हेभ हाई होप्स फ्रम इन्टरनेसनल फिल्म फेस्टिभलमा पनि जानुभयो होइन. अब फन्डिङ शी इज लाइक सो पूजा मिस इज डुइङ अहिले द होल टाइमर्स भन्ने फिल्म. इट वाज फन्डेड बाई सिएनसी. इट इज अराउन्ड लाइक 5 देखि 7 करोडको फिल्म हो. एन्ड र एक चरण सुटिङ सकिसकेको छ. त्यो सेकेन्ड आएर चाहिँ इट साउन्ड्स भेरी इन्ट्रेस्टिङ. एन्ड सो द्याट मेक्स अस होपफुल एज वेल. एब्सोल्युटली. त्यो नम्बर्समा छैन तर क्वालिटीमा चाहिँ छ. अल्सो एउटा एड गरिहाल्छु है. लाइक हामीसँग फिमेल राइटर्स नभए तापनि छन् होइन. तर हामीहरू चाहिँ को राइटरको रूपमा पनि हामी काम गर्न सक्छौँ कि. जस्तै पूजा गुरुङसँगै उहाँ विभूषण बस्नेतसँग चाहिँ उहाँ काम गरिराख्नु भएको छ कि. अनि दामी प्रडक्ट्सहरू आइरहेको छ कि. अनि म पनि एकदमै मेरो इन्सपिरेसन नै उहाँहरू हो कि. त्यो फिल्म बनाउनको लागि त्यो हुन्छ नि त्यो नेपालको त्यो कल्चर्सहरू पनि त्यहाँ दाद्यामा है यस्तो ब्युटिफुल थियो क्या. सो त्यो को राइटसँगै पनि हामी चाहिँ काम चाहिँ गर्न सक्छौँ र चेन्ज चाहिँ हुन्छ नै. So one more just Sahara, my director, one I'm working with. So like Puja is very contemporaries अनि जस्तो त के भइदिन्छ हामी एकदमै फ्रिन्जेसमै बस्यौँ क्या. जस्तो मेन स्ट्रिममा छिर्न क्या गाह्रो नै भएको होइन त्यो किनकि चित्त बुझ्दैन होइन. अनि सो अब लाइक लभ मी एज अ पुरुष म चाहिँ थोरै ट्राई गरेँ होइन. तर सारा चाहिँ म जहाँ जान्न भनेर पनि काम जस्तो काम चलाइनु भएको उसले पनि लाइक सी डिड प्रिटी गुड. जस्तो सो सी वाज द राइटर फर के अरे सिंहदरबार. अनि सो सिंहदरबारको सिजन 2मा एकदम दरो राइटर्सहरू छन् क्या होइन. जस्तो सम्पदा मल्ल भयो, सारा शर्मा भयो होइन. एन्ड जस्तो विशाल सापकोटा अनि इलम दीक्षितहरू थिए क्या होइन. यो अनि सुरज पौडेल होइन. अविनाश विक्रम शाह वाज द लिड राइटर. एन्ड देन सारा वेन्ट अन राइट. जस्तो नेटफ्लिक्समा एउटा त नेपाली फिल्म छ नि पाहुना भन्ने. सारा इज इन द राइटिङ टिम फर पाहुना. एन्ड अफ कोर्स लाइक सी इज डुइङ हर ओन स्टफहरू पनि आफ्नो फिल्मसहरू पनि गरिरहेको छन् जस्तो. एन्ड प्लस जस्तो ल नेपालले दिएन भने यिनीहरू जान्छन् क्या. लाइक बाहिर आफ्नो अपर्च्युनिटिज खोज्न जान्छन् नि. किनकि हाम्रो स्कुलिङ नै के अरे एम्बिसियस हुन सिकाएको हो नि त. 90s 2000s को किड्सहरू त एकदमै हामी त ल के अरे विदेशी फिल्म हेरेर हुर्केको हो नि त. अनि सो यहाँ छैन भने यहाँ चाहिँ राख्न सकेन भने दे विल फाइन्ड देयर ओन अप्सन्स एन्ड दे विल डु देयर ओन स्टफ. तर के लुज गऱ्यौँ भनेर भन्दाखेरि चाहिँ त्यो ट्यालेन्ट लुज गर्छ नि त होइन. सो वाइल ह्याभिङ टक्ड होइन अब यतिको डिस्कसनमा पनि फिमेल सेन्ट्रिक हुनु र क्वालिटी प्रडक्सनमा चाहिँ इट्स लाइक बिग डिफ्रेन्स होइन. अनि ट्याग लाइन्समा फिमेलको नामहरू मात्रै युज गर्दा पनि देयर इज अ होल ग्रुप द्याट इज बिङ मिसलेड भन्ने कुराहरू पनि भयो होइन. अन
द कन्ट्रेरी होइन वी हेभ सम इन्सपिरेसन्स टु लुक अप टु पनि होइन पूजा गुरुङको नाम आयो सारा शर्माको नाम आयो होइन सो या अफ कोर्स मिरा हियर सिटिङ विथ अस या विथ एन अवार्ड एज वेल सो यो कुराहरू गरिरहँदा चाहिँ होइन what do you think will be the limitations के जस्तो अब करियर्स नै त हो नि होइन सिनेमा इन्डस्ट्री भनेको पनि होइन वेयर हामी अब इक्वल पेको कुराहरू गर्छौँ होइन प्रमोसन्सको कुराहरू गर्छौँ अथवा सेक्सिजमको कुराहरू गर्छौँ होइन त्यो कुराहरूले चाहिँ कतिको अफेक्ट गर्छ फर फिमेल्स फर पिपल फ्रम LGBTIQ+ कम्युनिटिज एन्टरिङ इन्टु दिस फिल्ड होइन इन डिफ्रेन्ट क्यापासिटिज कतिको लिमिट गरिरहेछ त्यो कुराहरू कतिको रेस्ट्रिक्सन्सहरू चाहिँ छ भन्ने कुरा पनि गरौँ न थोरै So, Mira, would you take this? मसँग त्यति धेरै एक्सपिरियन्स चाहिँ छैन है अनेस्टली भन्नुपर्दाखेरि आई थिङ्क इट्स बिन अब चाहिँ 4 years हुन्छ मेरो फिल्म इन्डस्ट्रीमा एज एन एक्टर फिल्म मेकर भएर काम गरेको तर मैले काम गरेको पनि प्रायः स्टुडेन्ट के अरे स्टुडेन्ट प्रोजेक्टहरूमै प्रायः काम गर्यो अनि त्यसमा चाहिँ अब विथ अन्डरस्ट्यान्डिङ नै त्यस्तो पेमेन्ट्स चाहिँ मैले लिइनँ होइन अनि त्यो दिने कुरा पनि भएन स्टुडेन्ट म आफै स्टुडेन्ट अनि स्टुडेन्ट उनीहरूसँग पनि बजेट हुँदैन सो त्यो चाहिँ अन्डरस्ट्यान्डिङमै भयो तर बाहिरतिर चाहिँ काम गर्दाखेरि चाहिँ पेमेन्ट अभियसली हुन्छ नै तर म त्यति धेरै एक्सपिरियन्स भयो भने त्यो कतिको छ ग्याप छ भनेर चाहिँ म त खुसी नै छु जति पाएँ नि पेमेन्टमा चाहिँ निशाजी पेमेन्टको कुरामा चाहिँ ओभरअल हामीले त्यो इन्भेस्टमेन्ट हेर्नु पऱ्यो इन्भेस्टमेन्टको पर्सेन्टेज हेर्नु पऱ्यो कि होइन अब जस्तै टोटल इन्भेस्टमेन्टमै भनौँ 80 to 1 होला अब अहिले बढेर 1.2 सम्म पुग्ला विथ मार्केटिङ कुनै एम्बिसियस प्रोजेक्ट्सहरू 2-3 मा बनिरहेछ त्यो चाहिँ मल्टी जोनर फिल्महरू होइन अब मेरो पर्सनल एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चलेको हिसाबमा पेमेन्ट चाहिँ हुन्छ कि नेपालमा चाहिँ है त्यस्तो मैले ग्याप चाहिँ पाइनँ मेरो केसमा है अब जस्तै वेन आई वाज इन द पिक मैले कति मुभिजहरूमा मेरो मेल काउन्टर पार्ट भन्दा बेटर चार्ज गरेको छु है अब जस्तै अहिले पनि यङ लाइक भनौँ न न्यू कमर्सहरू जस्तै साम्राज्ञीको कुरा गरौँ द्याट पेड प्रिटी वेल हो लाइक अब त्यही हो क्या स्टारडम भनेर जुन चाहिँ यहाँ छ नि जति क्राउड पुल गर्न सक्ने क्यापासिटी छ त्यो मान्छेमा डिस्ट्रिब्युटर्सले इन्भेस्ट गर्छ र त्यो हुने बित्तिकै उसको नाममा फिल्म बन्ने भन्ने बित्तिकै इट क्यान बी अ मेल अर अ फिमेल इन यस्टर इयर्स पनि निरुता सिंह वाज क्वाइट हाइली पेड त्यो जेनेरेसनको लागि होइन अनि सो अनि त्यो फ्लक्चुएसन्स पनि भइरहेछ कि विथ द मार्केट एन्ड विथ द स्टेटस होइन अब के भइरहेको छ भनेर अनि विथ द नम्बर्स अफ फिल्म्स द्याट हेभ बिन प्रड्युस पर इयर त्यो एनालाइसिस गर्नुपर्छ सो फ्लक्चुएसन्स हुन्छ यो चाहिँ कन्सिस्टेन्ट हुँदैन पे है अनि अब कति प्रोजेक्ट्सहरू भनौँ न कति राम्रो राम्रो प्रोजेक्ट्सहरूमा मैले चाहिँ पैसालाई प्रायोरिटी भन्दा नि यो आइडिया चाहिँ मर्नु भएन सिन्स आइ एम प्यासनेट अबाउट फिल्म मेकिङ होइन नट जस्ट एक्टिङ के हो यो कमर्सियली म 80+ or 100+ स्क्रिनमा आउँदैन होला तर द्याट डज नट म्याटर यो चाहिँ रोकिनु भएन है यो प्रोजेक्ट भन्ने कति लाइक जस्तै स्टुडेन्ट प्रोजेक्ट्सहरूमा काम गरेको छु मैले होइन हाम्रो सुसन्दर अपवादमा काम गरेको छु इभन सुनगामामा काम गर्दाखेरि पनि द प्रड्युसर he is very open about it so I can share this had to sell his land and house and त्यसरी काम सो एकदमै मिनिमम तर बट देन अरूतिरबाट गेन चाहिँ हेरिन्छ क्या कि त स्क्रिप्ट एकदम राम्रो हुनु पऱ्यो क्यारेक्टर राम्रो हुनु पऱ्यो देयर आर अरू गेन्सहरू पनि प्राइसलेस गेन्सहरू पनि हेरिन्छ कि टु वर्क विथ अ ब्युटिफुल टिम इन इट सेल्फ इज अ ब्युटिफुल जर्नी एज वेल होइन तर ह्याभिङ सेड द्याट सबैजना आई अन्डरस्ट्यान्ड द्याट त्यो पोजिसनमा नहोला ह्याभिङ सेड द्याट होइन सो करियरको रूपमा कुनै पनि जेनरल फिल्म मेकिङमा आउँदाखेरि चाहिँ यो ओभरअल हाम्रो इकोनोमिक उसँगै गाँसिएको कुरा हो अब यो लकडाउनको बेलामा कति हलहरू बन्द भयो भएन हामीसँग डेटै छैन है कहाँ कहाँ अब सानो सानो हलहरू मुफसलको हलहरू त बन्द भयो सर्भाइभ गरेन होइन जय नेपाल है फर्स्ट लाइक त्यो सिनेमेटिक बवाल एक्सपिरियन्स भएको हल लाइक क्लोज डाउन सो इभन कुमारी आई गेस राइट सो त्यो डेटा छैन पेमेन्टको हिसाबले गर्दाखेरि पनि तर जति क्राउड पुल गर्न सक्यो आफूले रेन गरिरहेको बेलामा चाहिँ त्यो चाहिँ सक्छ अनि पर्फर्मेन्स बेस्ड पेमेन्ट पनि भएको छ जस्तै वी क्यान नेम सौगात
दया दाई सौगात दाईहरू चाहिँ होइन हो उहाँहरूको बक्स अफिसमा यस्तो खतरा कलेक्सन नहोला तर सिन्स दे आर गुड पर्फर्मर्स दे नो देयर क्राफ्ट्स एन्ड दे आर कन्फिडेन्ट अबाउट इट एन्ड अ मेकरको कन्फिडेन्ट गेन गर्ने अनुसार पनि पेमेन्ट पाएको छ कि सो सिमिलर गोज फर फिमेल एक्टर्स इज वेल अनि एज इट इज यो सङ्ख्यागत हिसाबमा नै फिमेलहरू कम भएको भएर त्यो पेमेन्ट्सको त्यो निकाल्न पनि गाह्रो छ So interview based हो these are like interview based these are not अब किनकि त्यो भन्न पनि सायद हाम्रो कल्चरले नै होला मैले यति पाइरहेको छु भन्न एकदम अप्ठ्यारो हुन्छ होइन सो दिज आर इन्टरभ्यू बेस्ड होइन अनि सो जस्तो हो 3-4 फोल्डले नै कम पेमेन्ट पाइरहेको हो कि भनेर उहाँहरूले नै भनेको थियो जस्तो फोकस ग्रुप एफजिडीहरूबाट हो है अनि सो बिकज त्यो डेटा ऊ आएको छैन लाइक तर देयर आर एक्सेप्सन्स फर इक्जाम्पल जस्तो म माउदाईसँग काम गरिरहेको छु माउदाई इज के मिसन पैसा पार्ट 2 र फर्स्ट लभको प्रड्युसर होइन लुटको प्रड्युसर होइन एन्ड देन लाइक उसको त्यो हि इज भेरी ओपन about how much he's paying people so like दाइ मलाई प्रोड्युसिङ सिकाउनु न भन्दै गएको हो अनि त्यसरी नै अनि ल आइज बस भनेर नै लाइक सो आइम वर्किङ विथ हिम एज वेल होइन अनि त्यसमा चाहिँ उसले पनि स्टार भ्याल्युलाई नै हेरेर नै ऊ दिन्छन् होइन तर अब समस्या के भन्दाखेरि जस्तो फर इक्जाम्पल अनमोल केसी प्रदीप अनि भनौँ न जस्तो उहाँहरूले चाहिँ दे विल चार्ज नै अगाडिदेखि नै यति धेरै अथवा त्यो चार्ज सहित 80% अफ यो सेक्टर चाहिँ म ऊ लिन्छु है भनेर त्यो डिमान्ड ऊ नै अगाडि राख्छन् क्या होइन तर त्यतिको अनि लाइक 40 लाख 50 लाख त्यस्तो चाहिँ त्यतिसम्म चाहिँ हाम्रो लाइक वुमन सुपरस्टार्सहरूले चाहिँ डिमान्ड गरिहाल्दैनन् क्या होइन कि त्यो समाज पनि हो लाइक एन्ड हाउ देयर करियर हेज बिन स्ट्रक्चर्ड ले पनि डिफाइन गर्छ क्या त्यो कुराहरूलाई होइन अनि ऊहरूलाई पनि जस्तो फर इक्जाम्पल लुट 1 भन्दा लुट 2 मा अल अफ द पिपल हु केम ब्याक गट पेड एकदम धेरै होइन किनकि त्यो सिक्वल हो यसको चाहिँ पैसा आउँछ है भनेर त्यो खालको क्यालकुलेसन्सहरू हुन्छ जस्तो र या अब डिस्प्यारिटी चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि जस्तो लाइक मिराले ऊ भने जस्तै आइम अ फर्स्ट टाइम एक्टर आइम अ फर्स्ट टाइम टेक्निसियन मलाई काम दिन्न मा चाहिँ अब उसले नै आफूलाई कम नै ऊ गरिरहेको छ भने म एज अ प्रड्युसर वाइ नट मेरो त पैसा बचिरहेको छ नि त होइन अनि सो त्यो पनि क्या गाह्रो तर जस्तो ह्याभिङ सेड द्याट त्यो एउटा मिनिमम बेस लाइन चाहिँ दिस इज हाउ मच आई विल गिभ यु भन्ने अगाडिको डिलिङ चाहिँ हुन्छ एन्ड या कागज चाहिँ गरिनु पर्छ होइन एन्ड इट्स मोर डिफिकल्ट फर या लाइक एकदमै अगाडि या फिमेल एन्ड मेल तर फर्स्ट टाइमर्स इफ यु वर्किङ विथ दिस कम्पनी बिकज लाइक अनेस्टली सबै फिल्म मेकर्सहरू बबलमै काम गरेर हुन्छन् क्या उसको आफ्नै भित्र नै त्यसरी पनि उसको त्यो चेन्ज हुने अनि उसको आफ्नै टेक्निसियनको टिम हुन्छ उसको आफ्नै के अरे ग्याङ हुन्छ क्या होइन अनि त्यो मान्छेसँग फर्स्ट टाइम काम गर्दा जति गाह्रो हुन्छ क्या उसलाई किनकि उसको काम गर्ने शैली पनि थाहा हुँदैन एन्ड 2 महिनाको कन्ट्र्याक्ट गरेर हुन्छ 6 महिनासम्म काम दिइरहेको हुन्छ होइन अनि त्यो चाहिँ कम्युनिकेसन नै एकदमै गाह्रो हो जस्तो हुन्छ तर या एक हदसम्म डिस्प्यारिटी छ तर इट्स नट लाइक अदर इन्डस्ट्रिज यसलाई चाहिँ यो भनेर नै ऊ गरिने नै ऊ छैन होइन तर अदर फ्याक्टर्स कमिङ जस्तो ऊ ल यो केटी मान्छे हो बाहिर नलगौँ यो केटी मान्छे हो उसलाई आई डोन्ट नो राति पख उसलाई घर छोडिदिनुपर्छ ल अनि माइकहरूको के भाडा तिर्नु पऱ्यो बरु उसलाई लिएन भने त्यति भाडा बच्यो मेरो होइन अथवा त्यसरी पनि सोचे हुन सक्छन् होइन तर यहाँ डिस्प्यारिटी छ भनेर भनेका छन् यो कुरामा चाहिँ नि मैले मुभी पनि अब इन्भेस्ट गरेर भएर म कुन कुरामा चाहिँ आई एग्री भने जसले क्राउड पुल गर्छ उसले पैसा लान्छ कि इट्स एज सिम्पल एज द्याट होइन जुन फिल्म चल्छ त्यसमा प्रोड्युसरले धेरै पर्सेन्टेज पाउँछ भने जस्तै हो कि होइन जसले चाहिँ क्राउड जसले सक्छ नि होइन तर एउटा ग्याप चाहिँ के भयो भने हामीले आफ्टर रेखा थापा ऊ सिङ्गल ह्यान्डेडली ऱ्यान मुभिज होइन त्यसपछि सिङ्गल ह्यान्डेडली क्राउड पुल गर्ने अर्को त्यस्तो खालको स्टार हामीले मल्टी जोनरमा देखिनौँ क्या फिमेल लिडमा होइन आई थिङ्क द लास्ट वान वाज नै रेखा थापा उसलाई हेर्न चाहिँ आउनुहुन्थ्यो दर्शकहरू होइन अनि त्यो भएकोले अहिले त कस्तो भइसक्यो भने अनि रेखा थापाको आफ्नै स्ट्रगल छ है फेरि
है इट इज नट त्यो पोजिसनमा पुग्नको लागि सी ओ माई गड सी इज फट फर इट के होइन सो जस्तै अब अहिले आएर कस्तो पनि भइसक्यो भने अब जस्तै लाइक राइट लेट्स नट नेम पिपल बट सर्टन मेल स्टार्सहरूले सर्टन एक्स अमाउन्ट भनिरहँदाखेरि एक्स अमाउन्ट र अलिकति कम भनेर त्यो एटिट्युडमा आउँछ सिधै होइन एउटा फिमेलले एक्स अमाउन्ट भन्यो भने किन्दैन त्यो मेल इगो एउटा खालको इगो भन्ने डेभलप भइसक्यो कि वाइ डज सी डिजर्भ द्याट मच वाइ वुड बी यो झन् नयाँ प्रड्युसर्सहरू जो आइरहनु भएको छ नि हु हेभ नेभर एक्सपिरियन्स्ड फिमेलको स्टारडम उहाँहरूलाई त त्यो त एकदमै नौलो कुरा भयो नि त टु पे फर अ फिमेल वाइ लाइक हुन्छ नि भने जस्तो हुन्छ कि तर अगेन त्यो फिमेल स्टार्सहरूलाई अहिले चाहिँ त्यो स्टारडम क्राउड पुलर हुनको लागि चाहिँ धेरै नै मेहनत गर्नुपर्छ धेरै नै अगेन उहाँले भनेको जस्तो इन दि एन्ड वाट काइन्ड अफ फिल्म्स आर वी मेकिङ भन्नेमै इट बोइल्स डाउन टु द्याट होइन अब त्यसलाई पनि ऊ गरेर त्यो मेल फिमेल लिडलाई त्यो उसलाई लाइक यु नो एउटा स्टारलाई ग्रो गराउनको लागि जति मेल स्टारलाई हाम्रो सोसाइटीमा सजिलो छ फिमेल स्टारलाई त्यो क्राउड पुलर बनाउनको लागि चाहिँ इट्स भेरी डिफिकल्ट सो कन्टिन्युइङ द मोमेन्टम होइन जुन हामीले अघि कलेक्ट गरिरहेको थियौँ अब अबाउट जेन्डर एन्ड सिनेमा हजुरहरूको आफ्नै प्रोजेक्ट्सहरू पनि होइन सम द्याट आई वुड लाइक टु टक अबाउट मोर होइन अनि त्यो पनि कुन एस्पेक्टमा भने चाहिँ त्यसले चाहिँ सोसियोलोजिकल इम्प्याक्टहरू होइन अथवा त्यो समाजमा चाहिँ त्यो कसरी उत्रियो होइन त्यो सिनेमाहरू कसरी पर्सिभ भयो त्यसले गरेको केही इम्प्याक्ट्सहरू त्यस्तो केही सेयर गर्न सकिन्छ कि होइन सो स्टार्टिङ फ्रम मिरा अफकोर्स यर अवार्ड विनिङ प्रोजेक्ट नो स्कुल टुडे अल्सो सम्बन्धक होइन इफ युड वान्ट टु टक अबाउट द्याट प्लिज खासमा चाहिँ हाम्रो यो वर्कसप पछि चाहिँ हामीसँग टाइम चाहिँ जम्मा 2 दिनको मात्र सुट थियो क्या सो 2 डेजमा चाहिँ हामीले लाइक होल सुट सकाउनु पर्ने थियो हामीसँग फेरि लिमिटेड टाइम थियो क्या हामीले राम्रोसँग आफ्नो क्यारेक्टरलाई पनि मजाले भेटेको थिएन कि उहाँहरूको अझै स्टोरी सुन्न बाँकी नै थियो क्या अब असम्पसनमा नै होइन सबै स्टोरीहरू आफै लेख्दै हुन्छ नि यस्तो होला यस्तो हो कि यस्तो हुनसक्छ भन्दै स्टोरी लेख्दै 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 गएर सुटको दिनमा हामी त्यहाँ पुग्यौँ त्यहाँ पुगेर त ल के गर्ने छैन रहेछ त्यस्तो त के पनि छैन रहेछ कि उहाँहरूको त अन द स्पट नै अब त्यहाँ जे छ ऱ्यान्डमली खिच्याछ त्यस्तो भयो कि हामीहरूको चाहिँ खासमा 2 जना म र मेरो पार्टनर सपना चाहिँ थियौँ होइन यो डकुमेन्ट्रीको लागि अनि सो त्यो चाहिँ भयो 1 दिनको सुट सक्यो हामीले चाहिँ खासमा 1 दिनमा सकाउने सुट थियो कि हाम्रो बोर्ड चलिरहेको भएर चाहिँ अनि त्यसपछि चाहिँ लाइक रिभ्यू गऱ्यौँ आफ्टर द सुट होइन रिभ्यू गरेर चाहिँ अब केही पनि भएन नि त हामीले सबै कोरेको मात्र हो तर त्यहाँ त अब अर्कै निक्ल्यो अब त्यसलाई चाहिँ कसरी चाहिँ निकाल्ने भनेर चाहिँ अब फेरि प्लान गरेर चाहिँ भोलिपल्ट सुट गर्न गयौँ अनि त्यति बेला चाहिँ बल्ल एउटा स्टोरी एउटा मजाको आयो कि खासमा नो स्कुल टुडे चाहिँ एउटा फिमेल कन्स्ट्रक्सन साइटमा चाहिँ काम गर्ने र उहाँको 2 जना ट्विन्स छोरीहरूको बारेमा कथा हो कि सो त्यसमा चाहिँ सिम्पल छ उहाँको डेली लाइफ एउटा रुटिन मात्र हो होइन यो 1 दिनमा फलो गरेको उहाँको स्टोरी पोर्ट्रे मात्र गर्न खोजेको हो सो त्यसमा चाहिँ अनकन्डिसनल लभ बिट्विन मदर र डटर्स अनि एउटा सपना हुन्छ नि आमाको लाइक एभ्री प्यारेन्ट्सको सपना आफ्नो छोरीहरूलाई यो बनाउँछु त्यो गर्छु भनेर जुन चाहिँ आफ्नो सपना त्यागेर अनि आफ्नो छोरीहरूको लागि चाहिँ काम गरिरहेको अनि हस्बेन्ड चाहिँ अब मिसिङ फिगर थियो कि तर हामीले चाहिँ डकुमेन्ट्रीमा चाहिँ अब एउटा फोन कन्भर्सेसनको थ्रुबाट चाहिँ छ है भनेर चाहिँ एउटा त्यो बच्चाहरूको डिजायर चाहिँ हामीले त्यसरी चाहिँ पोर्ट्रे गरेका थियौँ कि सो इट्स अल अबाउट एउटा स्कुल जान अल्सो नो स्कुल टुडे चाहिँ स्कुल छैन है भनेर चाहिँ हो खासमा उनीहरू चाहिँ 5 इयर्स भइसक्यो तर उनीहरू अहिलेसम्म स्कुल चाहिँ टेकेको छैन क्या अनि त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ पार्ट अफ द फिल्म हो होइन बिकज अफ द फाइनेन्सियल कन्डिसन र लकडाउन कोरोना भाइरस कोभिड या या सो त्यो रिजनहरूले गर्दा चाहिँ उहाँहरू स्कुल जान नपाएको सो सिम्पल त्यति मात्र स्टोरी हो र एकदमै मन पर्यो सबैलाई है र त्यो चाहिँ भयो र टकिङ अबाउट सम्बन्धक त्यसमा चाहिँ मैले एज एन एक्टर लिड फिमेल लिड होइन म चाहिँ त्यसमा थिएँ त्यो चाहिँ एउटा स्टोरी चाहिँ दाजुभाइको के अरे दिदी र भाइको कथा हो क्या
अनि त्यसमा चाहिँ सम्बन्ध प्लस बन्धक सम्बन्धक यसरी नाम आएको सो रिलेसनसिप र आफ्नो त्यो आफूलाई गर्न मन लागेको कुराहरू चाहिँ त्यो कहिले चाहिँ त्यो ब्यारियर बन्छ नि बिकज अफ द फ्यामिली रेस्पोन्सिबिलिटिज र त्यो कुराहरूले चाहिँ त्यो आफ्नो ड्रिम पर्स्यु गर्न नसकेको कुराहरूलाई चाहिँ त्यो फिल्ममा चाहिँ पोर्ट्रे गरेको छ है अनि मेरो भाइ चाहिँ क्यारेक्टरमा भाइ चाहिँ विल चेयर हुन्छ नि डिसेबिलिटीमा चाहिँ छ होइन सो त्यसरी चाहिँ उसको केयर गर्नुपर्ने तर मलाई चाहिँ बाहिर अब्रोड जानु मन सो उसको केयरको लागि चाहिँ मैले त्यो ड्रप गरेर आउँछु क्या सो इट्स अ भेरी इमोसनल र भेरी टचिङ स्टोरी राम्रोसँग बनेको छ फिल्म हेर्नु युट्युबमा टुनामुना प्रोडक्सनबाट छ है टुनामुना प्रोडक्सन नो त्यो चाहिँ सिद्धार्थ पुडासैनी भन्ने हाम्रो डिरेक्टर उहाँको हो अनि टकिङ अबाउट फिल्म एक्सपिरियन्स चाहिँ होइन एज अ सुट गर्ने क्रममा चाहिँ कस्तो हुँदो रहेछ भन्दा चाहिँ लाइक नर्मली अरू सुटमा चाहिँ लाइक बाहिर सुटहरूमा चाहिँ लाइक आफूलाई कस्तो प्रब्लम्स भइरहन्छ नि कहिलेकाहीँ मलाई यो भएन अथवा कोहीसँग हुन्छ नि त्यो टर्म्स नमिलिरहेको सो त्यति बेला चाहिँ आफूले भन्न सकिँदैन क्या दबाएर नै राखिन सके अनि त्यसले गर्दा चाहिँ पर्फर्मेन्समा अफेक्ट गर्छ होइन सो यो सुटिङको बेला चाहिँ बिकज हामीहरू 1 मन्थदेखि नै अगाडि रिहर्सलमा होइन हामी विल चेयरमै प्र्याक्टिस गर्थ्यौँ क्या लाइक नर्मली होइन ऊ चाहिँ त्यसरी नै क्यारेक्टरमै बसेर चाहिँ काम गरिरहेको थियो सो एभ्री अफकोर्स सुटमा प्रब्लम्सहरू त आयो होइन अलिअलि ठाकठुक पनि पऱ्यो बट बिकज कम्फर्टेबल त्यो काम गर्नको लागि होइन मैले आफ्नो कुराहरू मजाले भन्न सक्थेँ यस्तो भयो मलाई भनेर हुन्छ नि कम्युनिकेट गर्दाखेरि चाहिँ मेन कम्युनिकेसन नै रहेछ क्या हुन्छ नि कम्युनिकेट गर्दाखेरि चाहिँ प्रब्लम्सहरू सल्भ हुने अनि आफूले पर्फर्मेन्समा मजाले काम गर्न सक्यो सो त्यसरी चाहिँ भयो हजुर थ्याङ्क यू सो मच अल्सो कमिङ टु निशाजी होइन सुनगावा इज अ ल्यान्डमार्क होइन क्वेयर कम्युनिटीको लागि तर ओभर द इयर्स होइन ओभर द इयर्स जुन रिभ्यूहरू आइरहेछ होइन अनि जुन हामीले पनि हेर्छौँ होइन त्यहाँ चाहिँ एउटा स्टिग्मेटाइज्ड हुन्छ नि क्यारेक्टराइजेसन पनि भएको हो कि होइन अबाउट द लेस्बियन रिलेसनसिप द्याट वाज पर्स्युड देयर अल्सो सिस हेट मेल गेजबाट बनेको मुभी भएको भएर चाहिँ होइन कतिको त्यो एक्सपिरियन्सेसहरू चाहिँ इन टोटालिटी क्याप्चर गर्न सकियो भन्ने कुराहरू पनि आइरहन्छ होइन सो वाट डु यु फिल अबाउट द्याट वेल त्यसमा चाहिँ वी आर अ नाइस टक अबाउट दिस सुवर्ण दाई होइन सो सुवर्ण दाईले चाहिँ के भन्नुभयो भने यो लभ स्टोरी चाहिँ इट्स बिट्विन टु इन्डिभिजुअल्स फर्गेट द जेन्डर फर्स्ट अफ अल होइन द्याट वाज हिज अप्रोच कि अनि अर्को चाहिँ I cannot drift away from the society that much because I want the community to relate to it भन्नुभयो कि अनि त्यसपछि के भइदियो भने जस्तो सोसियल इम्प्याक्टको कुरा गर्नुभएको थियो आई वाज कमिङ टु दिस नै सुनगावा रिलिज भयो अथवा वाइल वी आर मेकिङ इट वी वेन्ट टु द ब्लु डायमन्ड सोसाइटी वी मेट सो मेनी पिपल होइन अनि इनबक्समा फ्लडेड हुन थाल्यो क्या मेसेजेसहरू पिपल स्टार्टेड कमिङ आउट टु अस अनि आफ्नो स्टोरिजहरू सेयर गर्ने एन्ड दे सट वी वुड डु प्रब्लली कुड डु समथिङ फर देम भन्ने एउटा आश जस्तो एउटा अडेसलाई अन्ठाउँ जस्तो खालको भयो दिया म दुइटै हामीलाई चाहिँ त्यस्तो मेसेजहरू आयो मलाई चाहिँ अझै मैले सुवर्ण दाइसँग नि सेयर गरेको थिएँ होइन अनि इट वाज स्क्यारी also because we just did a movie we cannot take that responsibility रहेछ है भन्ने चाहिँ मलाई फिल एज एन एक्टर होइन सो यस्तो इस्युजहरू गर्दाखेरि चाहिँ देयर इज ओन्ली सो मच वी क्यान डु नट जस्ट एज एन एक्टर बट अल्सो एज अ फिल्म मेकर अनि हामीमा हो स्टिरियोटाइप छ त्यो आई अग्री तर त्यस्तो केसेसहरू चाहिँ धेरै थियो कि इफ यु लाइक हुन्छ नि अब फ्यामिलीको एउटा मेम्बरले लाइक म्यासिभली हेट गर्ने इभन मर्डरसम्म पनि हुने घर निकाला हुने हुन्छ नि हुने नै यही हो कि वान्स दे लाइक जेनरलाइज गर्दाखेरि त्यो टाइममा है अल द पिपल आर मोर लिबरल हुँदाखेरि फर्स्ट रियाक्सन वुड बी नबस यहाँ नाककाटी हाम्रो वुड बी द फर्स्ट रियाक्सन कि गेट आउट अफ आवर हाउस होइन ओर होइन घरभित्र लक गरिदिने नि भाग्नुपर्ने होइन वाज दि अदर होइन हेट स्पिच त छँदैछ पिट्ने त छँदैछ होइन अनि त्यसपछि त्यो कि त रन अवे गर्नु पऱ्यो जुन चाहिँ दुइटै देखायो सुनगावामा होइन दे ह्याड टु रन अवे अनि त्यसपछि गएर बस्दाखेरि पनि त्यो ल्यान्डलोडसँग कन्फ्लिक्ट गरेर पनि सोसाइटीमा अब बाहिर लाइक खुला भएर पनि द वे दे ह्याड टु हुन्छ नि सो यो अनि अब दिया वाज प्रेग्नेन्ट होइन उसको क्यारेक्टर स्ट्रगल एज
जब खोज्ने स्ट्रगलदेखि लिएर त्यो एकदमै धेरै एलिमेन्ट्सहरू छ कि इफ यु लुक एट द्याट कल्चरली पनि भेरिएसन जुन दिनुभएको छ दुईवटा क्यारेक्टरलाई एकदमै धेरै एलिमेन्ट्स धेरै लेयर्समा काम भएको हो होइन तर या द्याट वाज द स्टोरी अफ मेजोरिटी अफ द पिपल देयर एन्ड देन अनि देन अर्को कुरा आई अल्सो रियलाइज वाज LGBTIQ प्लस कम्युनिटीको काम गर्दाखेरि एल मात्रमा काम गरेर हुँदैन रहेछ क्या यु नो वी फिल लाइक ओ एउटा फिचर लेन्थ मुभी बन्यो होमोसेक्सुअलिटी अनि वी थिङ्क ओ बन्यो नि त बट नो के होइन अनि त्यो मेसेजेसहरू आएपछि के फिल भन्यो ओ अब गेमा बेस्ड मुभिजहरू बनायो भने प्रब्लम गे कपल्स वुड कम आउट होला होइन अनि एलजिबिटी त सबैमा बन्यो भने अनि सो आई वाज लाइक वाउ हामी त कस्तो कन्टेन्ट ल्याग गरेर रहेछ इभन सर्ट फिल्मसहरूमा पनि त अहिले अलिकति ह्यापनिङ वेमा प्रियङ्का ट्राइज होइन जल्स ल्याएर अलिकति हिप एन्ड कन्टेम्पोरेरी अर्बन खालको स्टोरी ल्याउनको लागि तर बट त्यो पनि लेस्बियनमै थियो कि सो वी हेभ टु कन्टेन्ट्स वेन लाइक अनि सो त्यहाँ चाहिँ कति काम गर्न बाँकी रहेछ सो सोसियल इम्प्याक्टको कुरा गर्ने हो भने चाहिँ it is beautiful, it is larger than life, overwhelming emotionsहरू हुने खालको कुराहरू कहिले लाइफमा चिताउँदै नचिताएको कुराहरू भइदिन्छ क्या मुभी रिलिज भएपछि एन्ड आई थिङ्क द्याट इज द ब्युटी अफ इट अनि म एउटा सानो कुरा आई वान्ट टु एड अन टु दिस होइन जस्तै सोसियल कुरा गर्नु पर्दाखेरि आइ एम अ ह्युज फ्यान अफ एभाटार होइन अनि त्यसमा चाहिँ जसरी ह्युम्यान नेचरको कनेक्सनको पर्सपेक्टिभबाट मुभी बनाइएको छ नि होइन अनि त्यो उसको बडीमा द्याट गाई इज लाइक त्यो हुन्छ नि होइन त्यो अल्टरनेटिभ भर्जनमा चाहिँ इज मोर स्ट्रङ्गर त्यो रियल वाट एभरमा होइन मलाई चाहिँ एकदमै आई वान्ट टु सी नेपालमा पनि स्लोली के ट्रेन्ड भन्ने अब जेन्डरको ब्यारियरबाट नि ब्रेक भएर के let's not just stick to gender okay in the end we need to talk about an individual we need to talk about cerebral capacity we need to talk about feelings and emotions we have lacked के त्यो पार्टसम्म त झन् हामी पुग्नै सकिरहेको छैन कि सो एउटा ह्युम्यानको आइजबाट कस्तो हुँदो रहेछ if you transcend all those boundaries and you make films होइन कस्तो ब्युटिफुल प्रडक्टहरू निस्किन्छ होला अनि नेपालमा पनि आई थिङ्क इट्स हाई टाइम अब यो जेन्डर यस इट्स इम्पोर्टेन्ट बट यु नो अब चाहिँ वान स्टेप अहेड जाने बेला भयो जस्तो लाग्छ कि वेयर वी मेक films about alikati internal reflections we work in layers and shades of character we have characters who are neither good nor bad or you know like we are situational phases ma change hune characters according to whatever like it's the beautiful movies chahi एउटै पनि हेर्न पाएन नेपालमा sadly so I think it's high time and त्यसको impact society ma will definitely be on much higher levels लाग्छ के मलाई so yeah that's it So coming to Abhimanyu ji, and let's talk about Chasing Rainbows, also Nirnay, that you've worked on. So could you share कि कस्तो किसिमको sociological impact अथवा त्यो किसिमको envision गर्नु भएको थियो र what was there in your experience? Okay, like action and reaction one side. So it started. Chasing Rainbows started because we were arrogant, होइन अनि हामी कसैलाई so we've been very arrogant in the sense that we wanted to make the films that we've been watching. So it was very much inspired by the French New Wave and Dogma 95 and Dogma 95 French New Wave ले चाहिँ त्यो टेक्निकलिटी अनि जुन चाहिँ अहिले नेपाली सिनेमा एकदम टेक्निकली कस्तो राम्रो भएको छ टाइपको गफमा हामी त्यो बेला पनि धेरै गर्थ्यौँ दिस इज अर्ली 2010 11 12 होइन अनि त्यसलाई चाहिँ आई डोन्ट नो गोली मारो भन्छ होइन अनि त्यसपछि चाहिँ एन्ड वी युज्ड नन एक्टर्सहरू होइन एन्ड बिकज वी वान्टेड टु वर्क विथ नन एक्टर्स अनि सो वाट वी डिड वी रिच आउट टु युवा बिकज स्पेसली बिकज हामी जस्तो नन एक्टर्सहरू किन पनि लिनु परेको थियो भनेर भन्दाखेरि चाहिँ जस्तो वी वान्टेड टु वर्क विथ पिपल हु वुड हामीले गर्ने गफ राम्ररी बुझोस् भन्ने मान्छेहरूसँग नै काम गर्न मन थियो कि सो वी रिच आउट टु युवा एन्ड गट 2 एक्टर्स होइन एन्ड देन वी अल्सो वर्क विथ दिस अचेल नाटक समूह भन्ने थियो ऊ चाहिँ के अरे उसमा थियो यो पशुपतिमा थियो सन्जिता पराजुली भन्ने हुनुहुन्छ उसको लिडमा हुनुहुन्थ्यो सन्जिता पराजुली उहाँले फिक्स गर्नु सो वी ह्याड दिज एक्टर्स
and we shot the film arrogant in the sense that जस्तो डोमो 95 ले के भन्छ भन्दाखेरि यस्तो यति धेरै टेक्निकल क्रू राख्यो भने हाम्रो नन एक्टर्सहरू आत्तिन्छन् त्यसरी टेक्निकल क्रूहरू एकदम सानो राख भन्छ हैन अनि त्यसपछि उस्तै अफकोर्स डाइरेक्टरलाई पनि क्रेडिट नलिउ भन्छ तर हामी लोभी छौँ अलिअलि सो के अरे या सो वी मेड द फिल्म इट वाज कोट अन कोट एक्सपेरिमेन्टल तर इट tells a very good story of course हैन अनि Sara is the director अनि म र Sara we co-wrote the script we wrote it while we were doing our masters अनि मास्टर्स गर्दा गर्दै हामी चाहिँ बेङ्गलोरमा थियौँ अनि एकदमै एलिनेटेड भएर नै लेखेको थियौँ कि अनि त्यसपछि मास्टर्स गर्दा गर्दै नै सर हामी बिदामा बसेर फिल्म बनाएर आउँछ है अनि ए भइहाल्छ नि अनि एकदम माया गर्थ्यो हामीलाई सबैजना माया गर्थ्यो होइन अनि सो एनिवेज यहाँ आएर फिल्म सुट गरेर फेरि उता गएर एडिट गर्न थाल्यौँ एडिट गरेर किम्फमा मैले पठाएको साला पनि इच्छा भन्न थिएँ किम्फमा पठायो लाइक र हाम्रो एक्जाम थियो किम्फमा हामी जान भ्याउँदैन थाहा थियो अनि एक्जाम थियो पहिला चाहिँ ओपनिङ फिल्म हुन्छ भनेर इमेल आयो अनि ओ ल कस्तो रमाइलो भयो भनेर अनि ल एक्जाम भए पनि म त गोवा जान्छु सहारा भने अनि सहयोग हाम्रो एक्टर पनि हि केम टु बेङ्गलोर अनि गोवा थियो अनि गोवा पुगेपछि चाहिँ अनि द फिल्म वान बेस्ट फिल्म इन नेपाल पनोरमा भनेपछि त खुसी यति खुसी होइन अनि इट्स अनि एकदम खुसी भएको थियौँ अनि त्यही ठ्याक्क मास्टर सकाएर वी केम ब्याक होम एकदमै फुर्के एरोगेन्ट होइन लाइक अवार्डेड फिल्म मेकर्सहरू एन्ड सो देयर आर सो मेनी थिङ्स द्याट ब्रट अस डाउन टु अर्थ होइन तर वान अफ द इभेन्ट्स वाट ह्यापन वाज सो हामीले अहिलेसम्म चाहिँ क्राउडसँग बसेर जस्तो किम्फमा 2टा स्क्रिनिङ भएको 600-600जना अल ब्याक होइन अनि त्यस्तो स्क्रिनिङ चाहिँ हामीले हेर्न पाएको थिएनौँ कि हाम्रो एक्टर्सहरूले हेरेको थिए यिनीहरूले तिमीहरू यहाँ बस्यो त रफमा चढाएर हिँड्थ्यो होला भन्थे होइन एन्ड सो वी वान्ट टु एक्सपिरियन्स द्याट एन्ड सो नेपाल भारत लाइब्रेरीमा चाहिँ वी ह्याड अ स्क्रिनिङ होइन दिस इज इन सुन्दरा अनि सो फ्री स्क्रिनिङ थियो अल ब्याक होइन एज युजल एन्ड देन सो के अरे स्क्रिनिङ भएपछि वी अलवेज ह्याभ के अरे इन्टरेक्सन्स वान अन वान इन्टरेक्सन्स होइन सो लाइक इट्स नट लाइक कमर्सियल फिल्म होइन नि त सो दिस इज भेरी स्मल इन्डी फिल्म्सहरू यस्तै हुन्छ सो वान अन वान इन्टरेक्सनमा के भयो भन्दाखेरि चाहिँ सो चेजिङ रेनबोजमा देयर इज चेजिङ रेनबोज इज अ फिल्म अबाउट young people living in Kathmandu in 2 rented rooms and each character हरूले चाहिँ एक्सप्लोर गराएको छन् सो एकजना चाहिँ इज एक्सप्लोरिङ सेक्सुअलिटी एकजना इज एक्सप्लोरिङ माइग्रेसन एन्ड एकजना इज डिलिङ विथ डिप्रेसन होइन एन्ड सो देयर इज वान सिन वेयर द क्यारेक्टर इज एक्सप्लोरिङ सेक्सुअलिटी उसले चाहिँ उसको बोयफ्रेन्ड छ अनि सी हेज now she's afraid that she might have to be naked in front of him and so she is now washing her underwear हैन she washes उसले चाहिँ आफ्नो ब्रा स्ट्र्याप छुट्याइ हुन्छ ब्रा सिलाउँछिन् हैन and she washes her underwear क्या अनि यो फिल्म गरौँ देखाऊँ केही हुन्न भनेको थियो देखायौँ देखाइसकेपछि नेपाल भारत लाइब्रेरी फ्री स्क्रिनिङ जस्तो रत्न पार्कको मान्छे पनि आउँथ्यो होला यताको मान्छे आउँथ्यो सो आइम नट सेइङ यो मान्छे नराम्रो यो मान्छे राम्रो थिएन त्यहाँ के भयो भन्दाखेरि त्यहाँ समस्या भयो त्यो सिनलाई लिएर समस्या भयो वाइ आर यु सोइङ द्याट भनेर सारा म सो नागरिकको फोटो छ यु क्यान सी हाउ यङ वी वर वी आर लाइक भेरी यङ पिपल त्यो बेला 10 वर्ष अगाडि अनि सो सारा म हाम्रो 18 वर्षको थिम कृतिका लम्साल स्विट फिक्समा ऊ छैन होइन अनि एन्ड देन हामीहरू त्यहाँ बसेका छौँ एन्ड दिज लाइक मिडल एज मेन आर सो एङ्ग्री इन द्याट सिन कि अनि किन त तपाईँहरू एक्चुली एङ्ग्री भएको भन्दाखेरि लाइक वी गट दिस एकदम कस्तो झुर रिप्लाई क्या लाइक ब्रा खोलेको लाइक समवन एल्स ब्रा खोलेको चाहिँ समस्या छैन क्या बट द्याट यस्तो मन्डेन कुरा हो क्या त्यो होइन तर त्यसमा चाहिँ त्यो किन देखाइस् भनेर उनीहरूलाई समस्या एन्ड देयर वाज लाइक बिग आयो भने ल हामी कहाँ छौँ होइन कहाँ लाजबन ट्रायलको कुरा गरेर छौँ थमस भिन्टेनबर्गको कुरा गर्ने र कुन देशमा छौँ र के भइरहेछ यहाँ भन्ने कुराले एकदम नराम्रो हानेको हामीलाई लाइक त्यो टु कम डाउन टु त्यो हुन्छ नि त्यो के समाज कस्तो छ र के गर्नुपर्ने भन्ने कुरामा सो द्याट्स
इक्वेसन 1 चेजिङ रेम्बोज होइन निर्णय चाहिँ जस्तो सो मेरा शर्मा सो युवा त बेस्ट फ्रेन्ड हो हाम्रो होइन पहिलेदेखि नै बेस्ट फ्रेन्ड हो 2012 सो तर युवाको त्यो बेलाको युवाहरू मात्र बेस्ट फ्रेन्ड भएछन् पछि अहिले बल्ल सम्झ युवाले होइन एनिवेज and so Mira Sharma, who was the vice president YUWA होइन and she called on us and so she wanted to make she wanted say something about abortion उसमा के होइन त्यस्तो के अरे र एबोर्सनलाई चाहिँ कस्तो डिमोनाइज गरिएको छ क्या हाम्रो मिडियामा होइन अनि हामीले चाहिँ त्यस्तरी यो के अरे इट्स अ चोइस होइन र लाइक इट्स लिगल इन नेपाल भन्ने कुरा पनि थाहा छैन कि कति टाइमसम्म जस्तो 3 महिना 4 महिनासम्म इट्स लिगल होइन हामीलाई त्यति इस्युज पनि हुँदैन जस्तो फर इक्जाम्पल यही फिल्मको रिसर्चको लागि मेरी स्टक्स फोन गरेको थियो हामीले अनि सुन्न हामीले चाहिँ त्यो के अरे अबर्सन गरेर के बुझ्नु छ भने तपाईँ केही पनि नाम साम केही पनि भन्नु पर्दैन तपाईँ आउनुहोस् हामी तपाईँलाई बुझाइदिन्छौँ यो आइडेन्टिटी सेफ कस्तो क्या अप्रोचेबल कस्तो राम्रो होइन र त्यो थाहा नै थिएन कि अनि त्यसैले पनि इट वाज इम्पोर्टेन्ट फर अस टु मेक द्याट फिल्म होइन एन्ड मेक द्याट वेब सिरिज होइन के अरे त्यसलाई वेब सिरिजको रूपमा किन लिनु भन्दाखेरि चाहिँ जस्तो लाइक 40-45 मिनट्सको रन टाइम छ होइन एन्ड देन लाइक र we wanted to make as exciting as possible and to see and Mira Sharma is like the dawn here which she's very like यस्तो गरौँ क्या एकदमै एक्ज्याक्ट कमेन्ट्सहरू के अरे दिन्थिन् स्क्रिप्टमा पनि होइन जुन चाहिँ के मजाले इम्प्लिमेन्ट भयो एन्ड या इट डिडन्ट ह्याभ अ स्क्रिनिङ सो आई डोन्ट ह्याभ horror stories but like it is त्यो we're very proud of doing that एकदमै मजा आएको थियो काम गर्न पनि so yeah that's त्यो निर्णय We can watch it on YouTube. Yeah, okay. दुईटै फिल्म्स चाहिँ युट्युबमा हेर्नु मिल्छ मैले चाहिँ के गरेँ भन्दाखेरि सो चेजिङ रेम्बोज चाहिँ के अरे मैले 99 इयर्सको लागि हाइलाइट्स नेपाललाई दिएँ लाइक या द्याट इज लाइक अफकोर्स त्यो ठिकै अफकोर्स आई मिन it was our first film अनि 99 इयर्सको साइन गरेछ हाइलाइट्स नेपालमा छ and निर्णय it is on net TV को त्यो मुनि गयो भने चाहिँ त्यो उसमा टिभी उसमा चाहिँ देखिन्छ अनि त्यो चाहिँ अनि उसमा पनि छ एन्ड युट्युबमा पनि छ एन्ड युट्युबमा भिजुअल इम्प्याक्टको उसमा च्यानलमा छ एन्ड या त्यस्तो छ या वाच द्याट You wanted to say something about this one? Yeah, West Bank. Yeah, you can find this on. This is Doc School, Plan International, Nepal. Representations of women and girls in Nepal cinema. One is a research report. That's where all of my data is based. And yeah, this is like just Google this much representation of women and girls in Nepal cinema or research report. You'll find it. You'll find it. Not a Plan International website. Okay. So as much as I'm enjoying this discussion, I know we will have to come to the end, right? So before I let you all go, it was a very fruitful discussion. Mero and Badapani, I got to learn a lot of things on this. I hope the similar is with you all. And we also hope that in some days, future days, like Nisha ji said, we do not have to talk about gender in cinema anymore, and there's a bigger picture coming forth. But until then, let's talk. Let's stir these discussions around. Let's create that whim together. And if there's anything you'd like to add before we say goodbye to our viewers, please. थोरै solution के हो त?तिर जाउँ थोरै लास्टमा त्यसै. So I don't know, maybe one of the solutions is जस्तो make films हैन जस्तो जसरी प्लानले वुमेन मेकर्सहरुलाई मात्र फन्ड गरेर प्रोजेक्ट निकाल्यो जस्तो किपाले र प्लानले वुमेन मेकर्सहरुलाई मात्र राखेर त्यो वर्कसप गरेको थियो त्यस्तै के जस्तो जसरी युवाले 2012 मा हामीसँग बसेर 3टा सर्ट फिल्म बनाएको थियो हैन अनि जुन लाइक ले यु नो दिस मेकर्सहरुलाई पनि हेल्प हुन्छ हैन एन्ड नट जस्ट लाइक एनजीओ अनि आईएनजीओ सेक्टर बाट मात्र हैन के जस्तो प्रोभिन्शियल लेभलबाट पनि फिल्महरु फन्ड वुमेन फिल्म मेकर्स हैन स्टेट लेभलबाट पनि फन्ड वुमेन फिल्म मेकर्स अनि पैसामा एक्सेस दियो भने चाहिँ हैन पैसा दियो भनेर दिएर पैसा मिलाइदियो भनेर छोडिदिए पनि केही न केही
ऊ हुन्छ अनि अफकोर्स जस्तो सारा इज मोर रेडिकल उसले चाहिँ पुरुषहरूलाई फिल्म बनाउनु दिनुहुन्न भन्छन् होइन उसले चाहिँ जस्तो म चाहिँ के भन्छ भन्दा महिलाहरूलाई चाहिँ फिल्म बनाउन अझै प्रोत्साहन चाहिँ गऱ्यो भने अझै धेरै फिल्महरू बन्यो भने चाहिँ अझै इन्ट्रेस्टिङ हुन्छ कि भन्ने चाहिँ हो सो या सो यु आर अल्सो रेस्पोन्सिबल या थ्याङ्क यू फर मेकिङ अस रेस्पोन्सिबल एनिथिङ मोर टु एड नो एक्चुली यसमा अलिक थोरै कुरा चाहिँ लाइक अनि ठुलो टु स्टार्ट अफ एन्ड टु गेट यर ह्यान्ड्स डर्टी इफ यु रियली वान्ट टु बी अ फिल्म मेकर वुमेनहरूको लागि आई थिङ्क सी इज अ गोल्डन एक्जाम्पल होइन सो या द्याट्स इट किप मेकिङ फिल्म्स मोर अनि अल वुमेन क्रुहरूको लागि फेसिलिटिजहरू गभर्मेन्टको त उहाँले भने जस्तो दिस इज समथिङ आई हेभ बिन इन्डोर्सिङ पनि टाइम एन्ड अगेन लाइक विकास बोर्डमा पनि यही छलफल भएको थियो त्यो महिला समितिमा पनि थिएँ म होइन सो अल वुमेन क्रू अथवा वुमेन ऊहरूको लागि चाहिँ अलिकति काम गर्ने इन्भाइरोमेन्ट अथवा इन टर्म्स अफ फन्डिङ पनि होइन यसै फन्ड गर्नु नै छ प्रोजेक्टलाई भने त्यस्तो प्रोजेक्टलाई पनि गर्नु भन्ने चाहिँ एउटा ऊ हो कि अफकोर्स केपेबिलिटी पनि चाहिन्छ फेरि आइएम नट लाइक तर एउटा प्रोजेक्टलाई 10वटा फन्डिङ गरिरहेको छ एउटा त गरोस् न गभर्मेन्टले त्यस्तो भन्ने कुरा हो होइन सो या थ्याङ्क यू फर ह्याभिङ अस एन्ड इट वाज अ डिलाइट टु बी हियर सो थ्याङ्क यू भेरी मच भ्युवर्स फर वाचिङ अस अल्सो यो डिस्कसन्सहरू कन्टिन्यू गराइराख्नु हाम्रो कमेन्ट सेक्सनमा पनि एन्ड अल्सो प्लिज लाइक एन्ड सेयर दिस कन्टेन्ट विथ यर फ्रेन्ड्स